Hello, good morning here. And you cut no lota. Gotta. You do. Do bitra. Chori ya. Chiraune. Thawan chain ta. यो गट्टा काट्यो या तर कहाँ दिन तान ओ माय गुडनेस लु ए यहाँ अब गट्टा काटिन्छ ल हेर्नु गट्टा कति मजा गट्टा दुईटा कलिलो टिप्यो हो ल है त साथी हो बिग मलाई भएछ बनपाल खामा लाली गुराँस फुले नै रातै भएछ ल साथीहरू यहाँ हेर्नु न बोडी बोडी अब कसरी टिप्नु यो मान्छे छ 3 फुटको ए भरेङ चाहिँ रहेछ हो लो साथीहरू आज बिहान बिहान टिपियो लौका है गट्टा दामी लौका डल्ले खोर्सानी यहाँ खोर्सानी है हेरौँ डल्ले खोर्सानी कस्तो मजा आफ्नै बारेको यो चाहिँ हिजोतिर देखाएको थियो त्यही अब बस्तीबाट ल्याएको यो चाहिँ आफ्नै बारेको बोडी अब यो टक्क आमा घरमा पुऱ्याउनु पऱ्यो ए अर्ग्यानिक हेर्नु ठाडे खोर्सानी डल्ले खोर्सानी लौका अब कुखुरा चाहियो